नमस्कार करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौं, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौं। सरकार अहिले ढल्ने कि भरे ढल्ने, समीकरण बदल्ने कि यही रहने प्रश्नहरू थुप्रै उब्जिरहेका छन्। तर काठमाडौँ उपत्यका भन्दा बाहिर गएर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्षले सरकारको अन्तिम दिनहरू सुरु भइरहेको बताइसकेपछि अब प्रदेशका सरकारहरू त अदल बदल हुन थालेकै छन्, केन्द्रकै सरकार पनि बदलिने हो कि भन्ने संकेत मिल्न थालेको छ। पुष्पकमल दाहाल प्रचण्डले सरकारको सन्दर्भमा एक किसिमको भविष्यवाणी गरेका छन्। यसका अन्तिम दिनहरू प्रारम्भ भएका छन् भनेर उनले नापतौल गरेर हिसाब किताब गरेर सांसदहरूको टाउको गनेरै यसो पक्कै पनि भनेका होलान्। तर उनले यसो भनिरहँदा काठमाडौँमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले म अझै पनि प्रधानमन्त्रीको लागि लालायित छैन, अर्थात् म मरिहत्ते गरिरहेको छैन प्रधानमन्त्रीको कुर्सीमा आसीन हुनको लागि भनेर उनले अभिव्यक्ति दिएका छन्। एकातर्फ विपक्षी गठबन्धनका एकजना नेता सरकारको अन्तिम दिनहरू प्रारम्भ भइरहेको बताइरहने र त्यो गठबन्धनको नेतृत्व गर्ने नेता भनेर चिनिन थालेका शेरबहादुर देउवा चाहिँ आफू त्यसको लागि लालायित भइरहेको छैन भनेर अभिव्यक्ति दिने, यी दुईटा कुरालाई जोडेर हेर्दाखेरि कस्तो खालको चित्र बन्दछ त? प्रश्न गम्भीर रूपमा उठेको छ। सरकारको बारेमा प्रश्न उठेको छ, तर प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति अहिले पनि फुकी फुकी कदम चालिरहेका छन्। तर भर्खर नेकपाबाट छुट्टिएर माओवादी केन्द्र भएका पुष्पकमल दाहाल प्रचण्ड चाहिँ सरकारलाई तत्काल बहिर्गमित गराउनको लागि आतुर देखिएका छन्। के त त्यति सजिलो छ केपी ओलीलाई सरकारबाट बहिर्गमित गर्नको लागि? उनको ठाउँमा अर्को गठबन्धन निर्माण गर्नको लागि यति सजिलो छ त? अहिलेको आन्तरिक राजनीति र बाह्य समीकरण यी दुईटै कुराले यो अनुमति दिन्छ त? आजको अङ्कको मूल विषय यो रहनेछ र सुरुवात चाहिँ हामी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाइबाट गर्दैछौं, जो भन्दैछन् कि प्रधानमन्त्री पदको लागि म लालायित छैन भनेर। एउटा पार्टी जो केपी शर्मा ओलीजीको अध्यक्षता बनेको पार्टी, पुरानै पार्टी यूएमएल लाइन भनेका थियो, त्यो चाहिँ स्थापित भएको छ भनेदेखिलाई पुष्पकमल दाहालजीको नेतृत्वको पार्टी त्यसलाई चाहिँ माओवादी पार्टीको रूपमा चाहिँ दुईटा पार्टीको रूपमा मान्यता दिएर अगाडि बढिरहेको बेलामा अहिले अवस्थामा जो स्थिति बनेको छ, उस बेला हाम्रो पार्टी भनेको थियो कि चाहिँ यो अदालतको निर्णय हामी माग्दछौँ, चाहे त्यो संसद फिर्ता भए पनि चुनाव भए तापनि। तर आखिर हामीले अदालतको निर्णय आधारमा चाहिँ संसद पुनर्स्थापना पश्चात राजनीति जो आएको छ, यसलाई चाहिँ हामीले चाहिँ स्वागत गरेका छौँ र यस अनुसार अगाडि हिँड्न हामी चाहेका छौँ। तर अब दुईटा जो पार्टीहरू छ, त्यो पार्टीहरू अहिले पनि यो माओवादी केन्द्र अथवा चाहिँ नि ओलीजीको पार्टी जो चाहिँ नि युएमएल पार्टी छ, त्यो अहिले पनि एउटै पार्टीको रूपमा छ, किनभने प्रचण्डजीहरूले समर्थन फिर्ता लिएको छैन। त्यस मानेमा यो पार्टी बहुमतकै सरकार छ। अहिले बहुमतको सरकार भएको बेलामा हामीले चाहिँ अरू कुनै कुरा सोच्ने कुरा छैन। त्यस कारण चाहिँ
हामीले बहुमतको सरकार मानेका छौँ। अब यो भोलि चाहिँ नि त्यसैको दाजुहरूले अलग्गै पार्टी बनायो भनेदेखिलाई त्यस बेला सोच्ने कुरा हुनसक्छ कि चाहिँ यो ओलीजी गरेको अध्यक्षता गरेको पार्टी पनि उसले पनि हामी अलग पार्टी भइसकेको छु भनेको छैन। त्यसैले अहिले यो सरकार संयुक्त सरकारकै रूपमा हामी माग्नुपर्छ। संयुक्त सरकार बहुमतको सरकार भन्नु पऱ्यो। बहुमतको सरकारमा हामीले खोज्ने कुरा छैन के हामीलाई प्रधानमन्त्री चाहियो भनेर परिवेशको कुरा पनि छैन। र भोलि त्यो चाहिँ परिस्थितिहरूलाई परिवर्तनलाई हामी चाहिँ प्रधानमन्त्री लडाइ पनि छैनौँ। तर चाहिँ नि राजनीतिक परिस्थितिबाट यदि चाहिँ भोलि हामीले नै नृत्य गर्नुपर्ने अवस्था आयो भने हामी त्यसरी पछाडि हामीले हेर्न हाल्दैनौँ। तर हामीले यसै रूपमा लिएका छौँ। अहिले सबै साथीभाइहरूले चाहिँ अगाडिको परिस्थिति कसरी जान्छ हेर्नलाई पनि हामी अनुरोध गर्न चाहन्छु। अहिले धेरै कुरा भन्ने कुरा छैन अहिले चाहिँ। तर राजनीति अत्यन्तै तरल अवस्थामा छ र राजनीति यति जान्छ भन्नु सक्दैन। भोलि चाहिँ यही हुन्छ भन्ने सके तापनि यो नेपालको चाहिँ नि राजनीति जो छ त्यसमा चाहिँ अहिले एउटा संसद विघटन नभएर फर्केपछि चाहिँ नि अब संसदीय व्यवस्थालाई नेपालमा चाहिँ अझ सुदृढीकरण भएर अगाडि बढ्छ भन्ने आशा गरेका छु। प्रमुख प्रतिपक्ष भनेको संसदीय लोकतन्त्रमा ऊ जहिले पनि सरकार निर्माण गर्नको लागि तयार भएर बस्ने दल नै हो। तर त्यही दलको सभापति भन्दैछन् कि म तयार छैन भनेर। अझै पनि वातावरण परिपक्व नभएको उनको ठम्याइरहेको छ। उनले अहिले पनि जनता समाजवादी पार्टीलाई हेरिरहेका छन् र त्यसले कसलाई समर्थन गर्छ अर्थात् अहिलेकै सत्ता समीकरणलाई नै साथ दिन्छ या विपक्षीहरूको गठबन्धन निर्माण गर्नको लागि मद्दत गर्दछ भन्ने कुरा कांग्रेसको सभापतिले हेरेको देखिन्छ। कांग्रेसलाई नजिकबाट जानेका कांग्रेसका शुभचिन्तकहरू कांग्रेसभन्दा बाहिर रहेका कांग्रेसका शुभेच्छुकहरू पनि भन्न थालेका छन् कि अहिले सरकारको नेतृत्व नेपाली कांग्रेसले गर्न हुँदैन भनेर। सायद यस्तै कुराहरूले काम गरेको पनि हुन सक्दछ र अर्को थरीलाई यो पनि लागिरहेको छ कि चुनावी नेतृत्वको सरकार चाहिँ कांग्रेसले गर्नुपर्दछ भनेर। यस्ता थुप्रै प्रश्नहरू थुप्रै सुझावहरू आइरहेका छन्। तर कांग्रेससँग सरकार निर्माण गर्ने पर्याप्त अंक छैन। कतिपय मानिसहरू यसमा बाह्य पक्ष अर्थात् विदेशी शक्तिहरूलाई पनि जोडेर यस्ता कुराहरू र अनुमानहरू र विश्लेषणहरू गरिरहेका छन्। यो विश्लेषणले के बताउँछ, सूचनाहरू कसरी विकास भएर आउँछन् र घटनाक्रम कहाँ पुग्छ हेर्दै जाउँला। तर घटनाक्रमलाई एउटा मोड दिन सकिन्छ भन्ने अर्थात् मोड दिने कोशिश भइराखेको छ भन्ने कुरा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइले हेरेर बुझ्न सकिन्छ। उनले चितवन पुगेर सरकारको दिनगन्तीको कुरा गरिदिएका छन् र सरकार अब धेरै दिन नरहने उनले संकेत गरेका छन्। तर कसरी अंक पुग्छ कसरी? उनी स्वयंले सरकारलाई दिइरहेको समर्थन फिर्ता लिइरहेका छैनन् तर त्यही सरकारको दिनगन्तीको कुरा गर्न थालेका छन्। यी सबै कुरा कसरी सम्भव छ? प्रदेशको सरकार जसरी अदल बदल गर्नको लागि उनी सफल भएका छन् त्यसै गरी एमालेको एउटा तबकालाई फ्लोर क्रस गराएर केन्द्रको सरकार पनि अदल बदल गर्न सकिन्छ भन्ने नै उनको मनोभावना उनको भनाइ नै हो त अथवा अझै अर्को केही थप एक्सन अर्थात् थप कार्ड सुरक्षित राखेका छन् प्रचण्डले? त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। केपी गुटका प्रत्यक्ष रूपमा संलग्न केही नेताहरू बाहेक आम रूपमा खुसियाली थियो, नेता भेटियो भन्ने थियो। तर केपी र केपी नजिकका केही उग्र गुटवादीहरूलाई त्यो सही भएन। त्यही बिन्दुबाट
पार्टीभित्र चरम गुटबन्दी र हाम्रा विरुद्ध भ्रामक प्रचारबाजी षड्यन्त्र सुरु भयो। तपाईहरुले हेर्नुभयो भने केन्द्रीय समितिको बैठकले पहिलोचोटि पार्टीलाई साँच्चै रूपमा एकीकृत गर्ने, केन्द्रीकृत गर्ने र अनि हाम्रो घोषणापत्र र प्रतिवेदन र विधान अनुसार पार्टी सञ्चालित हुने कुराको सुनिश्चिततासँगै प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी सोच भएका, दक्षिणपन्थी सोच भएका मान्छेहरूले यो पार्टीलाई विभाजित गरी छान्ने षड्यन्त्र गरेको र त्यही षड्यन्त्रको क्लाइमेक्सका रूपमा अहिलेको राजनीति छ। हिजो मात्रै कर्णालीमा के समस्या थियो र कहाँ गएर टुङ्गियो तपाईहरुले थाहा पाइसक्नु भएको छ। अब अस्ति मात्रै गण्डकी प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता भएको छ र बहुमतले सरकार परिवर्तनको निम्ति अर्को चाहिँ मुख्यमन्त्रीको नाम सहित समावेदन चाहिँ प्रस्तुत गरेको छ र समर्थन फिर्ता पनि हामीले लिइसकेका छौं र त्यसैगरी लुम्बिनीमा पनि सरकार परिवर्तनको निम्ति करिब करिब बहुमतको हस्ताक्षर संकलन भइ नै सकेको छ। एकातिर भने अर्कोतिर केन्द्रमा यो अन्यल र अराजकताको स्थितिको अन्त्य गर्नको लागि हामी केन्द्रीय स्तरमा पनि लगातार पहल गरेका छौं। कार्डहरू त थुप्रै हुन सक्दछन्। राजनीतिमा समीकरण बन्दछ र समीकरण फत्कन्छन् पनि। बनेका समीकरणहरू तत्काल फत्कन्छन् र नयाँ समीकरणहरू बन्छन् पनि। तर विपक्षीहरूको गठबन्धन निर्माण गर्नको लागि अहिले जनता समाजवादी पार्टी निर्णायक भएको छ र उसको मत कतातर्फ हुन्छ, उसले कसलाई समर्थन गर्छ भन्ने कुरा महत्त्वपूर्ण पक्ष रहेको छ र आजको मितिमा ध्यानपूर्वक हेरिएको विषय यही नै रहेको छ कि जसपाले गर्छ के, जसपा कसको कुरा सुन्छ, जसपा कसको पछि लाग्छ। प्रश्नै प्रश्न छ जसपा प्रति र जसपा चाहिँ हामी निर्णायक होइनौं, माओवादी कांग्रेस यिनीहरू हुन् निर्णायक भनेर बल अरूतर्फ तेर्साइरहेको छ, बल पास गरिरहेको छ। खासमा जसपा चाहन्छ के, खासमा जसपा के गर्दैछ, अहिले हेरिएको प्रश्न चाहिँ यही रहेको छ। यी प्रश्नले नै सरकारको भविष्य तय गर्नेछ। उत्तर आउन अलिक कठिन देखिएको छ। यसमा केही प्राविधिक कुराहरू छन् र केही हेरिनुपर्ने कुराहरू पनि रहेका छन्। तर राजनीतिक घटनाक्रम चाहिँ कसरी विकास हुँदैछ त, घटनाक्रमलाई कसरी विकास गर्न खोजिँदैछ त, यो प्रश्नको उत्तर एकछिनपछि लिएर आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युज छौं र करेन्ट न्युजमा सरकारको समीकरण बदलिन्छ कि भनेर चर्चा चल्न थालेको छ। यस्तो चर्चा चल्न थालेको थुप्रै भएको छ। तर संसदको पुनर्स्थापनापछि डिफेन्सिभ भएका प्रधानमन्त्री केपी शर्मा ओली अचानक उनी आक्रामक भएका छन्, शक्तिशाली पनि देखिएका छन्, उनको हात माथि पनि परेको छ, सरकार चटपटाउनै नसक्ने गरी बलियो पनि भएको छ। स्वयं माओवादी यस्तो अवस्थामा पुगेको छ कि दारा किटेर समर्थन गर्नुपर्ने ठाउँमा ऊ पुगेको छ। समर्थनसम्म पनि फिर्ता लिन सक्दैन, तर ऊ बाहिर चौरमा निक्लेर त्यही सरकारलाई थारे हात पनि लगाइरहेको छ र स्वयं प्रधानमन्त्री भनिरहेका छन् कि तिम्रो समर्थन चाहिँदैन, फिर्ता लैजाऊ न भनेर त्यो फिर्ता पनि उसले लिन सकिरहेको छैन। यसका पछाडिका राजनीतिक दाउपेचहरू थुप्रै रहेका छन् र त्यो दाउपेचमा कुन अघि गर्ने कुन पछि गर्ने भनेर कदमहरू चाल्नु अगाडि पाइला कहाँ टेक्ने भनेर सोच विचारमा मग्न रहेको छ माओवादी। त्यसकारण नै ऊ समीकरण निर्माण गर्नको लागि कोसिस गरिराखेको छ। सफल चाहिँ यतिन्जेलसम्म भइसकेको छैन। सत्ता समीकरणको कुरालाई एकछिन यही थाती राख्ने हो भनेदेखि यो सत्ता समीकरणसँगै संसदमा चाहिँ अर्को एउटा रडाकोको विषय प्रवेश गरेको छ। एमसीसी खगराज अधिकारीले विषय प्रवेश गराएका थिए संसदमा बोलेर। त्यो विषय हिजोको सर्वदलीय बैठक मार्फत
अघि बढेको छ। सर्वदलीय बैठकमा एनसीसीलाई टेबल गराउने कुरा उठेको छ र त्यो टेबल गराउँदाखेरि सभामुखले कुरा अघि नबढाएको भनेर 1 गतेको सम्बोधनमा प्रधानमन्त्रीले दोष जति सभामुखको थाप्लोमा हालिदिएका थिए। तिनै सभामुख अग्नि सापकोटाले जवाफ फर्काएका छन्। उनले कानुन नियमका परिधि मात्र होइन, सभामुखले जनताले के चाहन्छन्, जनताको चाहना के छ, उनीहरूको धारणा के छ त्यो पनि हेरेर काम गर्नुपर्दछ भनेर अप्रत्यक्ष रूपमा एमसीसी को विरुद्धमा नेपालमा माहौल छ, त्यसैले यसलाई अगाडि बढाउन नसकिने कुरा उनले अप्रत्यक्ष रूपमा उत्तर दिएका छन्। म जति बेरसम्म यो जिम्मेवारी सम्हाल्छु त्यति बेरसम्म मैले शपथ त्यसै भनेर खाएको छु। देश र जनताप्रति मैले शपथ खाएको छु र म देश र जनताप्रति पुरै इमानदारिताका साथ, पुरै निष्ठाका साथ काम गर्नेछु। मलाई देश र जनताको मेरो विवेकले र मेरो चेतनाले निर्देशित भए अनुसारको काम गर्न कसैले रोक्न सक्ने छैन, रोकिने पनि म छैन, किनभने म पुरै दृढतापूर्वक लाग्नेछु। त्यसका लागि कुनै कुराको त्याग गर्न र कुनै कुराको जोखिम लिन मलाई कुनै कठिनाइ हुनेछ। म अहिले जनताले 275 जनालाई अर्थात् 334 जनालाई जनताले आफ्नो सार्वभौम सत्ता सुम्पिएका छन्। त्यो सार्वभौम सत्ताको निहित अधिकार खास खास बेलामा सभामुखमा केन्द्रित हुन्छ। सभामुखले वास्तवमा देशका सबै जनताहरूको र सबैको भावनाको चाहिँ संकेन्द्रण रूपलाई बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण मैले फेयरनेस त्यो स्वच्छ पनि हुनु पर्यो, स्वच्छ हुनु पर्यो र त्यो आफै अन्डरस्टुड हुनु पर्यो। जनताले हेर्दाखेरि त्यो निर्णय कुनै निर्णय मात्रै स्पष्टीकरण दिने हुन्छ, कहीँ नत्र त त्यो निर्णय आफैले चाहिँ स्पष्ट होस् कि यो यसकारण गरिएको होस् भनेर। अब तटस्थ, वास्तवमा तटस्थको कुरा गर्दाखेरि यहाँ तटस्थ होस् भनेर चाहने होइन, मेरो पक्षमा काम गरेन अथवा मेरो पक्षमा काम गरोस् भन्ने चाहना बढी अन्तर्निहित भएको म मान्छु। सभामुखले अप्रत्यक्ष उत्तर प्रधानमन्त्रीलाई दिएका छन्। प्रधानमन्त्रीले सिधै दोष सभामुखको थाप्लोमा थोपरिदिएका छन्। त्यसैले त उनले सर्वदलीय बैठक डाके र त्यो बैठकमा विषय अगाडि बढाउने कुरा प्रस्तावको रूपमा राखे। त्यो प्रस्तावलाई कसले कसले समर्थन गर्नेछन्, त्यो प्रस्तावलाई कसले कसले समर्थन गर्ने छैनन्, भोलिका दिनहरूमा जब संसदमा यो विषय औपचारिक रूपमा प्रवेश गर्नेछ त्यसपछि देखिँदै जानेछ, थाहा हुँदै जानेछ। सर्वदलीय बैठक मार्फत चाहिँ एउटा धारणा बन्दै गइरहेको छ, को एमसीसी को पक्षमा, को एमसीसी को विपक्ष कित्तामा भनेर। यो कित्ता काट गर्नको लागि एमसीसी एउटा महत्त्वपूर्ण मुद्दा बनेको छ। यसले कतै सत्तारूढ गठबन्धनबाटै चिरा परेको अर्को गठबन्धन, यी गठबन्धनहरूलाई पनि थप चिरा त पारिदिँदैन, यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। सर्वदलीय बैठकमा चाहिँ साना ठुला सबै राजनीतिक दलहरूले आफ्नो धारणा राखेका छन् र एमसीसी प्रतिको उनीहरूको धारणा निकै महत्त्वपूर्ण रहेको छ। एकजना अर्थशास्त्री भनौँ, पूर्व अर्थमन्त्री भनौँ, परराष्ट्र मन्त्री पनि उनको धारणा चाहिँ सर्वदलीय बैठक पछिको चाहिँ के हो त, त्यो अर्थपूर्ण भनाइ यहाँ प्रस्तुत गर्दछौँ। प्रधानमन्त्रीले मुख्यतया कोभिडको समस्याबारे राय माग्नुभयो र संसदमा सभामुखले काम गर्न दिएनन्, मलाई संसदले जे गर्नुपर्ने काम थियो त्यो गरेन भनेर उहाँले गुनासो व्यक्त गर्नुभयो। बेसिकली उहाँको
पोलिटिकल कुरामा त्यही हो, संसदले काम गर्न दिएन भन्ने, संसदमा सभामुखले चाहिँ अराजक अनैतिक काम गरिराखेका छन् भनेर उहाँले ती शब्दहरू प्रयोग गर्नुभयो र कोभिडको बारेमा अब यसलाई चाहिँ कसरी समाधान गर्ने, सबैको सहयोग चाहिन्छ भन्ने कुरा गर्नुभयो र हाम्रो तर्फबाट हामीले कोभिडको समाधान गर्नको लागि सरकारको तर्फबाट गर्नुपर्ने के कुरा हो भन्ने 5-7 वटा बुदाहरू हामीले उहाँलाई भनेर पनि सुनायौँ र जहाँसम्म सरकार र संसदको कुरा छ, अब प्रधानमन्त्री आफै पनि 10 वर्ष झारखण्ड बसेको ठुलो राजनीतिज्ञ, सबैलाई बुझेको मान्छे र उहाँसित काम गर्नेहरू पनि 10-12 वर्ष त्यस्तै सङ्घर्ष गरेर आएका व्यक्तिहरू भएको हुनाले यो कुरा तपाईँहरूले चाहिँ यति कुरा तपाईँहरू यत्रो अनुभवपछि पनि मिलाउन सक्नु भएन भने त्यो त लाजमर्दो हुन्छ, यो मिलाउनुहोस् भनेर हामीले भनेको थियौँ। एकातर्फ सत्ता समीकरण बदल्ने खेल, अर्कोतर्फ एमसीसी। उसै त चिराचिरा परेको कम्युनिस्ट पार्टीहरू त्यसमाथि फेसो बनेर आएको छ यो एमसीसी। यसले अब कम्युनिस्ट पार्टीहरूमा कुन तहको समस्या ल्याइदिनेछ वा यसले ह्वात्तै मिलाइदिनेछ, यो त भोलिको दिनले प्रश्न पार्नेछ। तर हिजो नेकपा हुँदा नै त्यहाँ देखिएको विमति र अहिले नेकपाबाट एकातर्फ एमाले, अर्कोतर्फ माओवादी र एमालेको पनि एउटा भङ्गालो, माओवादीको पनि अर्को भङ्गालो, यी सबैको फरक फरक धारणा र खास गरी एमसीसी प्रतिको धारणाले गर्दाखेरि यो जनमत यस्तो खालको बनिरहेको छ कि जो कोर अर्थात् क्रान्तिकारी कम्युनिस्ट हो उसले यसको विरोध गरिरहेको छ र जसले यो व्यवस्थाको यो पक्षको पक्षपोषण गरिरहेको छ उसले समर्थन गरिरहेको छ। यसरी क्रान्तिकारी र अलिकति दक्षिणपन्थी छुट्टिन थालेको छ, यसैलाई उनीहरूले खुलेरै भन्न पनि थालेका छन्। यो कुरा एउटा पार्टीलाई हेर्ने अर्थात् एउटा व्यक्तिलाई हेर्ने नजर मात्रै, चस्मा मात्रै बन्दैछ कि यसको पछाडि अर्को कुनै डिजाइन पनि छ? प्रश्नहरू त थुप्रै रहेका छन्। एक थरी मानिसहरू भन्दैछन् यस्तै मुद्दाहरूले अब एमालेमा पनि तेस्रो धार जन्मिनेछ जसले अर्को विद्रोहको बिगुल बजाउनेछ भनेर। यही कुराले माओवादीमा अर्को समस्या ल्याइदिनेछ र त्यहाँ पनि बिगुल बज्नेछ भनेर फेरि पनि भन्दैछन्। अर्थात् फेरि पनि निष्कर्ष निकाल्न सकिन्छ कि कम्युनिस्ट पार्टीमा अर्को धार, अर्को पनि चिरा पर्ने हो कि यही एमसीसीको कारणले यस्ता प्रश्नहरू पनि उब्जिरहेका छन्। यसले काङ्ग्रेसमा चाहिँ कुन प्रकारको असर गर्ला त? अर्थात् हरेक दलमा अब एमसीसीले एकपटक वातावरण हुडल्छ र त्यो हुडल्दाखेरिको अवस्था कति धमिलिन्छ अबका दिनहरूले देख्दै जानेछ, अबका दिनहरूले प्रश्न हुँदै जानेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।